स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री राधा कृष्ण चरण कमलेभ्यो नमः। ओम उमा महेश्वराभ्यां नमः। ओम नमो ब्रह्मादिभ्यो ब्रह्म विद्या संप्रदाय कर्तृभ्यो वंश ऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहित प्रज्ञानघनः प्रत्यगर्थो ब्रह्मैवाहमस्मि। यं शैवासमुपासते शिवैति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्धैति प्रमाणपटवः करते नैयायिका। अर्हन्नित्यथ जैन शासनरता कर्मेति मीमांसका। सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। भूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नरसापि पशूं सदुर्गा। यद्यद्धीदृश्यं खलु सैव दुर्गा दुर्गा स्वरूपा दपरं न किंचित्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर। गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। श्रीहरि मेरो स्वामी मां श्रीहरि को दास। मृत्यु पछि मलाई दिनुहोस् श्री वैकुण्ठमा वास। भक्तवत्सल भगवान को श्री राम जय जय राम। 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 श्री राम जय राम जय जय राम।
परम्बा भगवती को जय हो, भक्तवत्सल भगवान को जय हो। अकारण करुणा वरुणालय भक्तवांसा कल्पतरु तड़ित विद विनंदित पीताम्बरधारी उन्हें श्री हरि का चरण में, उन्हें राधा कृष्ण का चरण में सतत कोटि वंदना। उमा महेश्वर का द्वय चरण में सतत कोटि वंदना। साथै त्रयत्रिंशत संपूर्ण देव देवताओं का चरण में सतत कोटि वंदना। व्यास मंडप में आवाहित स्थापित पूजित संपूर्ण देव देवताओं का चरण में सतत कोटि वंदना। यस यज्ञ का लागि वर्णित हुनुभएका गणपति सहित संपूर्ण गुरुवर्ग आदिहरुमा हार्दिक नमन। साथै यस कार्यलाई सफल बनाउनका लागि उपस्थित हुनुभएका र सुरिलो आफ्नो स्वरद्वारा र मधुर संगीतद्वारा सबैलाई आह्लादित गराउनुहुने संगीतकार मित्रहरू र प्राविधिक मित्रहरू सबैलाई हार्दिक नमन। यस यन्त्र ध्वनिका माध्यमद्वारा हजुरहरूले जहाँ जहाँबाट श्रीमद्देवी भागवत महापुराणलाई श्रवण गरेर आफूलाई पावन बनाउँदै हुनुहुन्छ, आफ्ना कुल पितृहरूलाई प्रसन्न बनाउँदै हुनुहुन्छ। सम्पूर्ण भक्तिमती माता, भावमयी पिता, धर्मपारायण दाजुभाइ तथा दिदीबहिनीहरू, हामी श्रीमद्देवी भागवत महापुराण श्रवण गर्दै आउने क्रममा आज अन्तिम दिन 9औं दिनमा उपस्थित भएका छौं। बोलो भक्तवत्सल भगवानको जय। 9औं दिनमा हामी उपस्थित भइसकेका छौं। आज अन्तिम दिन हो। आज उनी परमा भगवतीका केही गुणानुवाद आदिलाई हामीले गाउने छौं र आज पूर्णावती पनि हुन्छ, हवन आदि कार्यहरू हुनेछ र आजदेखि हामीले श्रीमद्देवी भागवतको यो 9 दिनको जुन कार्यक्रम रहेको छ यसलाई हामीले पूर्णावती गर्दैछौं। प्यारा भक्त भागवतहरू, आफ्नो पितृ कुलको उद्धारका लागि हामीले लागिरहेका छौं। विशेषतः जो जन्मेजय महाराज हुनुहुन्थ्यो, जन्मेजय महाराजले आफ्ना पिता परीक्षितको उद्धारका लागि श्रीमद्देवी भागवत महापुराण उहाँले लगाउनु भएका कथा प्रसङ्गहरू श्रीमद्देवी भागवत महापुराणमा आउँछ। सबैभन्दा अगाडि त जो वेदव्यासजी हुनुहुन्थ्यो, वेदव्यासजीले जन्मेजयलाई सबै परमा भगवतीका महिमाहरू उहाँले गान गरेर श्रवण गराउनु भयो। त्यस पछाडि बाबु तिमीले श्रीमद्देवी भागवत महापुराण अब लगाऊ र आफ्ना अधोगतिमा परेका जति पनि पितृहरू रहेका छन् सबैको उद्धार गर्न यसरी उहाँले अराउनु भयो। अराइसकेपछि त्यस पछाडि अब अगाडि आउँछ कथा प्रसङ्गहरू। धौम्य ऋषिलाई उहाँले बोलाउनु भयो भन्ने कथा प्रसङ्गहरू छन्। प्यारा भक्त भागवतहरू, त्यो हामीले अगाडि श्रवण गर्नेछौँ। हामीले हिजो आदिका कथा प्रसङ्गमा श्रवण गर्दै थियौँ कि जो सूर्यवंशी राजा हरिश्चन्द्र हुनुहुन्थ्यो, हरिश्चन्द्र राजाको कथा प्रसङ्गहरूलाई हामीले श्रवण गर्दै थियौँ। प्यारा भक्त भागवतहरू, वरुण देवताबाट श्राप परेको थियो, वरुण देवताबाटै आशीर्वाद पनि मिलेको थियो, वरुण देवताबाट पुत्र प्राप्ति हुने आशीर्वाद पनि मिल्यो। तर अन्तिममा आफूले बोलेको वचन पुरा गर्न नसक्दाखेरिको अवस्थामा उनले अलिकति टाइम लगाए। पुत्र मोह थियो, सन्तान मोह, माया थियो, सबैलाई भइहाल्छ, राजा हरिश्चन्द्रलाई पनि भयो। हेर्नुहोस् है, त्यस पछाडि वरुण देवता रिसाउनु भयो र जलोदर नामक रोगले ग्रस्त यी हरिश्चन्द्र भएका थिए। हामीले अगाडि श्रवण गर्दै थियौँ जो अधिकर्ता नाम गरेका ब्राह्मण देवता हुनुहुन्थ्यो, उहाँले आफ्ना छोरालाई बेच्नु भएको थियो। हरिश्चन्द्रले छोरा किनेर ल्याएर चाहिँ यज्ञ गर्ने तयारी गरिराख्नु भएको थियो। यज्ञ प्रारम्भ पनि भएको थियो। तर विश्वामित्र ऋषिले आएर ती सुनश्रेपलाई वरुणको मन्त्र दिनुभयो र जो सुनश्रेप थिए, सुनश्रेपले वरुणको आराधना गरे, स्तुति गरे, हे वरुण देवता मेरो रक्षा गर्नुहोस्,
मलाई मार्दैछन्, मलाई काट्दैछन्, यिनीहरूले मेरो रक्षा गर्नुहोस्। बारम्बार सुनसेबले पुकार गर्न थालिसकेपछि वरुण देवता प्रकट हुनुभएको थियो र वरुण देवता प्रकट भएर अभयदान दिनुभयो। बाबु, अब म प्रकट भइसकेको छु। जब वरुण देवता प्रकट हुनुभयो त्यो समयमा आकाशबाट पुष्पवृष्टि भएका कथा प्रसङ्गहरू छन् प्यार भक्त भागवतहरू। त्यस पछाडि राजाले पनि आफ्नो वचनलाई पुरा गरेका कारणले गर्दा उनमा लागेको जलोदर रोग पनि शान्त भएर गयो। वरुण देवताले फेरि आशीर्वाद दिनुभएको कथा प्रसङ्गहरू छ। त्यस पछाडि विश्वामित्र ऋषिले सुनसेबलाई लगेर उहाँले पाल्नुभयो, उहाँकै पुत्र सुनसेब बने भन्ने कथा प्रसङ्गहरू हामीले श्रवण गऱ्यौँ प्यारो भक्त भागवतहरू। अब अगाडि के हुन्छ त भन्दा एक दिनको कुरा हो कि वशिष्ठ गुरु आफ्ना हरिश्चन्द्रलाई यज्ञ गराउनु भएछ। उहाँले हरिश्चन्द्रले यज्ञ गर्नुभयो। हेर्नुहोस् है, राजसूय यज्ञको प्रारम्भ भयो। वशिष्ठं पूजयित्वाथ होतारमकरोद विभु समाप्ते त्वथ यज्ञेशे वशिष्ठोऽतीव पूजितः। एकचोटिको कुरा हो, राजा हरिश्चन्द्रले राजसूय यज्ञ प्रारम्भ गर्नुभयो। महाराज, उहाँले यज्ञ प्रारम्भ गर्नुभयो। वशिष्ठ गुरुलाई अथाह धन सम्पत्ति दौलत पनि दिनुभयो। कसले? राजा हरिश्चन्द्रले। अब त्यो समयमा के भएछ त भन्दा त्यही समयमा जो विश्वामित्र ऋषि हुनुहुन्थ्यो, विश्वामित्र ऋषिलाई पनि इन्द्रले आह्वान गर्नुभएको रहेछ। विश्वामित्र ऋषि पनि इन्द्र कहाँ जानुभएको रहेछ। वशिष्ठ गुरुले अथाह धन सम्पत्ति मान सम्मान प्राप्त गरिसकेपछि महाराज त्यस पछाडि वशिष्ठ गुरु, अब म विश्वामित्रलाई देखाउँछु। कहाँ गएका छन् विश्वामित्र भन्दा विश्वामित्र त इन्द्रकामा गएका छन् भन्ने थाहा पाउने बित्तिकै इन्द्रको सम्मान ठुलो कि हरिश्चन्द्र राजाको सम्मान ठुलो, मेरा यजमानको सम्मान ठुलो। आज म विश्वामित्र भएको ठाउँमा जान्छु भनेर अब विश्वामित्र कहाँ हुनुहुन्छ त भन्दै जाँदाखेरि विश्वामित्र त इन्द्रकामा जानुभएको छ। तुरुन्त वशिष्ठ गुरु इन्द्र कहाँ पुग्नु भएछ? कहाँ? स्वर्गलोकमा। स्वर्गलोकमा पुग्नु भयो। त्यस पछाडि स्वर्गलोकमा पुगिसकेपछि विश्वामित्र ऋषिले यसो हेर्नुभयो वशिष्ठ गुरुलाई। मान सम्मान त भरपुर छ भाइ। यतिको मान सम्मान त मैले इन्द्रलोकमा पनि पाएको थिइनँ। जो विश्वामित्र हुनुहुन्थ्यो, विश्वामित्र अत्यन्त अब यहाँनिर जिज्ञासु हुनुभयो। जान्ने जिज्ञासा भयो विश्वामित्र ऋषिलाई। उहाँले भन्नुभयो वशिष्ठ गुरुसँग, कोयम पूजा त्वया प्राप्ता महती मुनिसत्तमः कृता केन महाभाग सत्यं ब्रूहि ममान्तिके। हे वशिष्ठ गुरु, हे महाभाग, यत्रो सम्मान तपाईले कहाँबाट प्राप्त गर्नुभयो बताइबक्सियोस्। यो सम्मान त मैले पनि इन्द्रलोकमा पनि प्राप्त गरिन। तपाईले कहाँबाट यो सम्मान प्राप्त गर्नुभयो त? त्यो बताउनुहोस्। साँचो साँचो बताउनुहोस् महाराज, साँचो साँचो बताउनुहोस्। वशिष्ठ गुरुले भन्नुभयो अगाडि, यजमानोस्ति मे राजा हरिश्चन्द्र प्रतापवान् राजसूय कृतस्तेन राज्ञा प्रवरदक्षिणः। हे विश्वामित्र ऋषि, हे महाराज, तपाईलाई थाहा छैन पृथ्वी लोकमा हरिश्चन्द्र जति प्रतापी राजाहरू को छन्? हरिश्चन्द्र भनेका हरिश्चन्द्र सत्यवादी छन्। जे बोल्यो त्यो पुर्याउँछन् उनले, जे बोले पनि पुर्याउँछन्। सत्यवादी छन्, दृढव्रती छन्, दृढ निश्चयी छन्, धृतिक्षम आदि व्रतहरूलाई पालना गर्ने खालका छन्। त्यस्ता सत्यवादी हरिश्चन्द्रले राजसूय यज्ञ गर्नुभएको छ। हे विश्वामित्र, राजसूय यज्ञ गर्नुभयो, मलाई यति सम्मान गर्नुभयो कि, गुरुजीलाई यति सम्मान गर्नुभयो कि ओहो, त्यसको त वर्णनै गर्न सकिँदैन। भनेपछि अब विश्वामित्र ऋषिले अगाडि गएर भन्नुभयो, ओहो, त्यही वरुणको वचनलाई पुरा गर्न नसक्ने
बारम्बार वरुणलाई फर्काएको फर्काइ गर्ने तिनै हरिश्चन्द्र हैनन् त? विश्वामित्रले भन्न थाल्नुभयो, एवं स्तौषि नृपं मिथ्या वादीनं कपट प्रियं वञ्चितो वरुणो येन प्रतिश्रुत्य वरं पुनः। ए तिनै हरिश्चन्द्र हैनन् त जसले वरुणलाई बारम्बार धोका दिएका थिए। आफूले काम गर्छु भनेर वचन दिए, बच्चा जन्मिसकेपछि नामकरण संस्कार भएपछि म यज्ञ गर्छु भने 10 दिन पछाडि वरुण आउनुभयो, फेरि यज्ञ गरेन। त्यस पछाडि दाँत आएपछि भने फेरि वरुण आउनुभयो, फेरि यज्ञ गरेन। त्यस्ता छ नि हरिश्चन्द्रको कुरा गर्छौ मेरो छेउमा? विश्वामित्र ऋषिले यसरी आप्काउनुभयो कसलाई? वशिष्ठ गुरुलाई। बारम्बार धोका दिए उसैको प्रशंसा मेरो छेउमा आएर गर्ने तपाईँ? यस्तो हुन सक्दैन। ती त मिथ्यावादी हुन्, मिथ्या बोल्छन् तिनले। मलाई यस्तो लाग्दैछ यदि मिथ्या बोलेका थिएनन् भने त पहिलोचोटि नि वचन पुरा गरिहाल्थे नि। अब वशिष्ठ गुरुलाई पनि रिस उठ्यो, ए मेरो यजमानलाई यसो भन्ने तपाईँ? राजा हरिश्चन्द्र जति सत्यवादीहरू कोही पनि छैनन्। तपाईँले परीक्षा गरेर हेर्न सक्नुहुन्छ, परीक्षा गरेर हेर्न सक्नुहुन्छ। वशिष्ठ गुरुले यसरी भनिसकेपछि विश्वामित्र ऋषिले भन्नुभयो, ओहो परीक्षा गर्नुपर्ने हो? ल ठिक छ, त्यसो भए शर्त लगाउँ, शर्त लगाउँ अब दुईजनाको। यदि मैले राजा हरिश्चन्द्रको सत्यलाई डगाउन सकेँ भने तपाईँको अहिलेसम्मको पुण्य सबै क्षीण भएर जाओस्। यदि मैले हरिश्चन्द्रको राजाको सत्यलाई डगाउन सकिनँ भने मेरो पुण्य क्षीण भएर जाओस्। यसमा मन्जुर हुनुहुन्छ? वशिष्ठ गुरुले भन्नुभयो, जरुर जरुर मन्जुर छु। अब त्यस पछाडि दुईजनाले शर्त लगाउनु भयो। गुरुले शर्त लगाउनु भयो। हेर्नुहोस् है, अब बीचमा परे चेला बोल भक्तवत्सल भगवानको जय। हेर्नुहोस्, अब हरिश्चन्द्रले आफूले गर्ने कर्म त गरिरहेका थिए, सत्यवादी थिए, सबैलाई प्रजाहरूलाई धर्मपूर्वक पालन पनि गरिराख्नु भएको थियो हरिश्चन्द्रले। अब के भयो त? शर्त लगाउनु भयो गुरुले। अब स्वर्गबाट आफ्नो आश्रमतर्फ लाग्नु भयो। उहाँहरू लागिसकेपछि अब के भयो त? यहाँ एक दिन अब के भयो त भन्दा जो हरिश्चन्द्र राजा हुनुहुन्थ्यो, हरिश्चन्द्र राजा एक दिन कदाचित् हरिश्चन्द्रो मृगयार्थं वनं ययौ अपश्य द्रुदतिं बालं सुन्दरीं चारुलोचना। राजा हरिश्चन्द्रजी अब वनमा जाने विचार गर्नुभयो र वनमा जानुभयो। आफूले चढ्ने घोडामा चढेर शिकार खेल्नका लागि उहाँ वनमा जानुभयो। जाँदै हुनुहुन्थ्यो। जाँदै गर्दा अलिक पर एउटी बालिका रोइरहेको राजा हरिश्चन्द्रले देख्नुभयो। महाराज राजा हरिश्चन्द्रले एउटी बालिका रोइरहेको देखिसकेपछि मेरो राज्यमा यति दुखित भएर रुने यी बालिका कोन, किन रोइरहेकी छिन् भनेर राजा हरिश्चन्द्र बालिकाको छेउमा गएर सोध्नुभयो, हे बालिके तिमी को हौ? तिमीले के कष्ट पायौ र तिमीले रोइरहेकी छौ? त्यसको बारेमा बताऊ। तब ती नारीले भनिन्, राजन् मां बाधतेत्यर्थं विश्वामित्रो महामुनिः तपः करोति यद्घोरं मदर्थं कौशिको बने। हे राजा, मेरो दुःखको कारण तपाईँ सुन्न चाहनुहुन्छ? सुन्न चाहनुहुन्छ भने सुन्नुहोस्। विश्वामित्र नाम गरेका ऋषि हुनुहुन्छ। ती ऋषिले कौशिकी नदीको तटमा बसेर तपस्या गरिराख्नु भएको छ।
उहाँले गरेको तपस्याले गर्दा मेरो श्वास रोकिएको छ। उहाँले तपस्या गर्नुभयो, मलाई कष्ट भइरहेको छ हे राजन, त्यसैले मलाई पीडा भइरहेको छ। अब तपाईले जो कौशिक नदीको किनारमा तपमा रहिरहनु भएका विश्वामित्र हुनुहुन्छ, विश्वामित्रले जुन तपस्या गरिराख्नु भएको छ यो तपस्याले मलाई पीडा दिइरहेको हो। विश्वामित्रको त्यो तपस्यालाई तपाईले भङ्ग गर्नु पर्यो, होइन भने मलाई त साह्रै पीडा भइरहेको छ हे राजन। तपाईको राज्यमा यति दुखी यति पीडित तपाईले हेर्न सक्नुहुन्छ र? त्यसैले मेरो दुःखको कारण यही हो। विश्वामित्र ऋषिले तप गरिराख्नु भएको छ, त्यो तपलाई भङ्ग गरिदिनुहोस्, गरेर रोकिदिनुहोस् तप। तब राजा हरिश्चन्द्रले यसो विचार गर्नुभयो, ओहो मेरो राज्यमा यस्तो भइरहेको छ। तब राजाले भन्नुभयो, स्वास्था भव विशालाक्षी न ते दुःखं भविष्यति तमहं वारयिष्यामि मुनिं तापपरायणम्। हे बालिके, हे विशाल नयनवाली, अब तिमीले चिन्ता गर्नु पर्दैन। अब तिम्रो यो कष्ट म निवारण गर्दैछु, चिन्ता नगर। म जान्छु मुनिको छेउमा र मुनिको छेउमा गएर विश्वामित्रले गर्दै गरेको तपस्यालाई म रोक्दिनेछु। हे बालिके, किन चिन्ता गर्छौ? राजा हरिश्चन्द्रले यसरी भन्नुभयो। त्यस पछाडि हरिश्चन्द्र जानुभयो कहाँ? विश्वामित्रले जहाँ तपस्या गर्दै हुनुहुन्थ्यो त्यहाँ गएर विनम्रतापूर्वक शिर झुकाएर प्रणाम गरेर बोल्नुभयो, हे स्वामी, तपाईले किन तपस्या गरिराख्नु भएको छ? आफ्ना कल्याणका लागि गर्नुभएको होला, तर आफ्नो कल्याणका लागि तपस्या गर्दाखेरि पनि अरूलाई पीडा दिने, यो त भएन राम्रो। यो सबै लीला विश्वामित्र ऋषिकै थियो प्यारा भक्तवत्सल भगवानको। हेर्नुहोस्, विश्वामित्र ऋषिले नै ती बालिका निर्माण गरिदिनु भएको थियो। राजा हरिश्चन्द्र वनमा आएका छन् अरे भन्ने बित्तिकै थाहा पाएर, किनभने विश्वामित्र ऋषिले यी कतिको सत्यवादी हुन् त भन्ने कुराको परीक्षा लिइराख्नु भएको छ। अगाडि वशिष्ठ गुरुसँग शर्त लागेको छ। अब हेर्नुहोस् है, शर्त लागेको छ, पुण्य क्षीण हुने। त्यसैले अब यहाँ विश्वामित्र जो ऋषि हुनुहुन्थ्यो, विश्वामित्र ऋषिले तप गरिरहेको बेलामा राजा हरिश्चन्द्रले गएर तप रोकिसकेपछि अब विश्वामित्र ऋषिले भन्नुभयो, मैले किन तपस्या रोक्ने? म त ब्राह्मण हुँ, तपस्या गर्छु म। तब राजा हरिश्चन्द्रले भन्नुभयो, न न, तपाईले तपस्या रोक्नै पर्दछ, तपाईले तपस्या गर्न पाउनुहुन्न, पाउनुहुन्न। अरूलाई पीडा दिएर पनि तपस्या हुन्छ? हुँदैन। त्यसैले तपाईले तपस्या नगर्नुहोस्। यसरी राजा हरिश्चन्द्रले विश्वामित्रको तपस्या रोक्नुभयो। विश्वामित्रको तपस्या रोकेर राजा अब आफ्नो नगरमा आउनुभयो। बोलो भक्तवत्सल भगवानको जय हो। अब विश्वामित्र ऋषिलाई अत्यन्त रिस उठ्यो, ओहो मैले तप गरिरहेको ठाउँमा राजाले आएर तपस्या रोक्ने, तपस्या रोक्ने। अब म यिनलाई चखाउँछु। तुरुन्त आफ्नो मायाले एउटा बराह निर्माण गर्नुभएको छ। विश्वामित्र ऋषिले बराह निर्माण गरेर पठाइदिनु भयो कहाँ? हरिश्चन्द्रको बगैँचामा। राजा हरिश्चन्द्र अघि पुगिसक्नु भएको छ आफ्नो राज्यमा। हेर्नुहोस्, आफ्नो राज्यमा अघि पुगिसक्नु भएको छ। अब त्यस पछाडि के भयो त फेरि प्यार भक्त भागवतहरु, त्यो बँदेल गएर राजाको उद्यान बगैँचा सबै तोड्न थाल्यो। सबैले भन्नु राधे राधे। हेर्नुहोस्, विश्वामित्र ऋषिले बँदेल निर्माण गरिदिनु भएको छ। प्यारा भक्त भागवतहरु, बँदेल गयो, सबै बगैँचा तोडिरहेको छ। कोही गुप्तचर अनुसारहरूले सैनिकहरूले गएर राजालाई भने कोही पनि एउटा बँदेल आएको छ, यो बँदेलले सबै उद्यान नष्ट गरिसक्यो, हे राजन अब के गर्ने? तब तुरुन्त राजाले बाण लिएर निक्लिनु भयो बाहिर र घोडामा चढेर त्यो बँदेललाई खेदाउन थाल्नुभयो। खेदाउँदै जाँदै हुनुहुन्छ। वनमा पुग्यो त्यो बँदेल, वनमा अनकन्टर वनमा बँदेल पुग्यो। यो सबै लीला कसले? विश्वामित्रले रचाइराख्नु भएको छ। अनकन्टर वनमा पुगिसकेपछि अब त्यो मायावी थियो बराह त,
त्यो बराह तुरन्त अन्तर्ध्यान भयो। त्यस पछाडि राजा झसङ्ग हुनुभयो, अरे म त कहाँ आइपुगेँ, दिग्भ्रमित हुनुभयो, कहाँ जाने कता जाने। उहाँले बाटो भुल्नुभयो, यताउता बढ्किनुहुन्छ, कतै पनि बाटो छैन। अब त्यो समयमा विश्वामित्र ऋषिले त थाहा पाइराख्नु भएको छ। अब यो बदललाई पछ्याउँदै पछ्याउँदै राजा हरिश्चन्द्र वनमा आउनुभएको छ भन्ने थाहा पाउने बित्तिकै अब तुरन्त विश्वामित्रले ब्राह्मणको रूप धारण गर्नुभयो। सबले भन्नु राधे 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 राधे। निर्जन वनमा पुगिसकेपछि एवं चिन्तयतस्तत्र विपिने जनवर्जिते। विपिने माने वनमा राजा पुगिसकेपछि उहाँ दिग्भ्रमित भइराख्नु भएको थियो। कहाँ जाने कता जाने, कहाँबाट कता जाँदा कता निक्लिन्छ बाटो भुलिराख्नु भएको थियो। ब्राह्मणको रूप धारण गरेर महाराज पुग्नुभयो हो विश्वामित्र कहाँनेरि, जहाँ हरिश्चन्द्र चिन्तामा परिराख्नु भएको थियो। चिन्तामा परिराखेका जो हरिश्चन्द्र हुनुहुन्थ्यो, हरिश्चन्द्रका छेउमा गएर ती ब्राह्मण देवताले भन्नुभयो, तपाईँ को हुनुहुन्छ? नचिने जस्तो गरेर तपाईँ को हुनुहुन्छ? किन यो वनमा आउनु भएको छ? किन यो वनमा आउनुभयो हजुर? बताउनुहोस्। त्यस पछाडि राजाले भन्नुभयो, सुकरोति महाकायो बलवान पुष्पकाननम समुपेत्य ममार्दासो कोमलान पुष्पपादपान। हे ब्राह्मण देवता, म त एउटा विशालका भएको जो सुँगुर भनौँ वन सुँगुर बराह, त्यो मेरो वनमा आएर मेरो उद्यानलाई, मेरो बाग बगैँचालाई, फुलबारीको वनमा आएर मेरो फुलहरू तोड्यो, फलफुल आदिको बोट बिरुवाहरूलाई सबैलाई नष्ट बनायो। त्यस पछाडि त्यो बडे मानको त्यो जुन सुँगुर छ राज, त्यसलाई मैले खेदाउँदै आइरहेको थिएँ, तर यो घना जङ्गलमा आइसक्दा त्यो सुँगुर त्यो बनेल त हरायो। अन्तर्ध्यान भयो, हे ब्राह्मण देवता, म दिग्भ्रमित भएँ, कहाँ जाने के गर्ने, कताबाट जाँदा मेरो राज्यमा पुगिन्छ त्यो पनि मलाई थाहा छैन। मेरो नाम त हरिश्चन्द्र हो, म उसैको पिछा गर्दै यहाँ आइरहेको हो। यसरी भनिसकेपछि अब त्यस पछाडि यी जो ब्राह्मण देवता हुनुहुन्थ्यो, ब्राह्मण देवताले भन्नुभयो, हे भूपते, उहाँ अलिअलि हाँस्नु भएछ नि, को विश्वामित्र हुनुहुन्छ, तर ब्राह्मणको रूपलाई धारण गर्नुभएको छ, अलिअलि हाँस्नु भएछ। अनि जो ब्राह्मण देवता हुनुहुन्थ्यो उहाँले भन्नुभयो, हे राजन, ठिकै छ, तपाईँलाई म बाटो देखाइदिन्छु, कहाँबाट तपाईँ जाँदाखेरि आफ्नो राज्यमा पुग्नुहुन्छ हे राजन, त्यो सबै मैले बाटो देखाइदिन्छु। तर तपाईँ अत्यन्त पुण्य दिनमा यो जङ्गलमा आउनु भएको छ। छेउमा हेर्नुहोस् त, त्यहाँपट्टि एउटा सुन्दर तलाउ छ, त्यो तलाउ देख्नु भएको छ? देखेको छु। प्राप्य तीर्थम महापुण्य मस्नात्वा यस्तु गच्छति स भवेदात्महाभूय इति स्वयंभुवो ब्रवीत्। हे राजन, तपाईं त राजा हुनुहुन्छ, धर्मको पालना गर्ने हुनुहुन्छ, पितृदेवता आदिलाई तर्पण गर्नेवाला हुनुहुन्छ। त्यसैले अब तपाईले के गर्नुहोस् भने त्यो नजिकको तीर्थमा जानुहोस्, त्यहाँ गएर स्नान गर्नुहोस्, पितृका लागि, देवताका लागि, सबैका लागि तपाईले तर्पण गर्नुहोस्। यदि त्यो तीर्थमा गएर कसैले पनि तपस्या गर्दै, त्यो तीर्थमा गएर कसैले पनि तर्पण गर्दैन, त्यो तीर्थमा गएर पितृहरूलाई जल दिँदैन, आफूले स्नान गर्दैन भने त्यो आत्मघाती हो भनेर स्वयंभुव मनुले भन्नुभएको छ। नीतिमा यस्तो भनिएको छ, ए राजा, त्यसैले म त ब्राह्मण हो नि, तपाईलाई पतित हुनबाट मैले रोक्नु पर्दछ। त्यसैले पुण्यमय दिनमा, पुण्यमय तीर्थमा आइसकेपछि त्यत्तिकै तीर्थको अपहेलना गरेर जो व्यक्ति फर्किन्छ त्यो व्यक्ति आत्मघाती हो। त्यसैले तपाईले आत्मघाती बन्नु हुँदैन, तपाईले आफ्नो आत्माको हत्या गरेको ठहरिन्छ। नत्र गएर तीर्थमा स्नान गर्नुहोस्, सकेको यसो दान पुण्य गर्नुहोस्।
हेर्नुहोस् है, विश्वामित्र ऋषिले यो सबै लीला रचाइराख्नु भएको छ। अब राजा हरिश्चन्द्रले ब्राह्मणको कुरा मान्नुभयो, तुरुन्त घोडालाई वृक्षमा बान्नुभयो र आफू जानुभयो नदीको तटमा गएर उहाँले विधिपूर्वक स्नान पनि गर्नुभयो। स्नान गरेर तर्पण आदि गर्ने कार्यहरू पनि गर्नुभयो। त्यस पछाडि उहाँ आउनुभयो को राजा हरिश्चन्द्र कहाँनेरि, जहाँ ब्राह्मण देवता हुनुहुन्थ्यो। त्यस पछाडि राजा हरिश्चन्द्रले सोध्नुभयो, हे ब्राह्मण देवता, अब मैले के गरिदिनु पर्यो? तपाईँ के चाहनुहुन्छ? मैले स्नान पनि गरेँ, पितृलाई देवतालाई तर्पण पनि मैले गरेँ, अब त्यस पछाडि दान मैले दिनुपर्दछ। यो मैले यज्ञ गरेँ, यज्ञ गरिसकेपछि दान दक्षिणा गर्नुपर्दछ, त्यस पछाडि यज्ञ गरेको पूर्ण फल मिल्छ भन्ने कुरा मलाई थाहा छ हे ब्राह्मण देवता। अब म अरू ब्राह्मण खोज्न कहाँ जाउँ? त्यसैले तपाईँ नै नजिकमा हुनुहुन्छ, तपाईँलाई म दान दिन चाहन्छु, वरदान दिन चाहन्छु। तपाईँ के चाहनुहुन्छ? तपाईँले दान चाहनुहुन्छ या वरदान चाहनुहुन्छ भन्दा अब विश्वामित्र नै हुनुहुन्छ जो ब्राह्मण भन्नुभएको छ। उहाँले भन्नुभयो, हे राजन, अब मैले भनेको मान्नुहुन्छ त? मान्छु। त्यसो भए तुरुन्त यहाँनिर दुईजना हेर्नुहोस् त, एकजना कुमार छन्, एकजना कुमारी छन्, यिनको विवाह गराइदिनुहोस्। तपाईँ राजा हुनुहुन्छ। तुरुन्त त्यतिखेर विश्वामित्रले नि मायावी दुईजना, एकजना कन्या र कन्यार्थ वर दुईजना अघि निर्माण गरिसक्नु भएको थियो। बोलो भक्तवत्सल भगवानको जय हो। दुईजना बालक बालिका निर्माण गरिसक्नु भएको थियो। अनि उहाँले भन्नुभयो, यिनीहरूको विवाह तपाईँले गराइदिनुहोस्। यहीँनिर सुन्दर मण्डप बनाऊ अनि यहीँनिर तपाईँले विवाह गराइदिनुहोस्। तब राजाले बोल्नुभयो, ठिकै छ, मैले तर्पण पनि गरेको छु, स्नान पनि गरेको छु, यो पुण्य दिन्छ। तपाईँले दानको रूपमा यही माग्नुभयो, म तपाईँलाई यो आशीर्वाद दिन्छु कि विवाह गराइदिन्छु, अनि विवाह गराएर म दान पनि दिउँला। राजा हरिश्चन्द्रले यसरी भन्नुभयो। त्यस पछाडि अब यहाँ के भयो त भन्दा राजा हरिश्चन्द्रले दुवैजनाको विवाह पनि गराइदिनु भयो। त्यस पछाडि अब राजा हरिश्चन्द्रले भन्नुभयो, हे ब्राह्मण देवता, मैले विवाह पनि सम्पन्न गराइदिइसकेँ, सबै कुरा गर्नुपर्ने कार्यहरू मैले गर्दैछु, हजुरले भनेको सबै कुरा मैले मान्दैछु। अब मैले दान दिन चाहन्छु, म दान दिन चाहन्छु। तपाईँ के लिन चाहनुहुन्छ? तपाईँले जे भने पनि दिन्छु भन्नुभयो राजा हरिश्चन्द्रले। हेर्नुहोस् है, जे माग्नुहुन्छ म दिन्छु भन्नुभयो। अब विश्वामित्रले त यिनको सत्यता डगाउनु छ, यिनी कतिको सत्यवादी छन् यसको चेक गर्नु छ। वशिष्ठ गुरुसँग शर्त चलेको छ। अब उहाँले विचार गर्नुभयो, अब मौका यही हो। बोलो भक्तवत्सल भगवानको जय हो। हेर्नुहोस्, मायावी कुमार र कुमारी कन्या निर्माण गरेर विवाह पनि गराइदिनु भयो। मायावी बराह बनाएर वनमा पनि पठाउनु भयो। मायावी कन्या पनि उहाँ बन्नुभयो। सबै उहाँले यो लीला गरिराख्नु भएको छ। हेर्नुहोस्, अब यस्तो लीला चलिरहेको छ। त्यस पछाडि जे मागे पनि दिनुहुन्छ त? दिन्छु, म राजा हुँ, मसँग के अपुग छ भने जे माग्नुहुन्छ सबै कुरा म दिन्छु, चिन्ता नगर्नुहोस्। त्यस पछाडि अब मौका यही हो। तुरुन्त उहाँले भन्नुभयो, तपाईँले हातमा सङ्कल्प पानी लिनुहोस्, पानी लिएर दक्षिणा गर्नुपर्छ कि हातमा, त्यो पक्का हुन्छ। त्यसैले ल सङ्कल्प गरौँ। ल म सङ्कल्प तयार मान्ला। तुरुन्त अब उहाँले माग्नुभयो, हो मलाई तपाईँको सम्पूर्ण राज्य दिनुहोस्। बोलो भक्तवत्सल भगवानको सबै राज्य तपाईँले मलाई दिनुहोस्। राजा हरिश्चन्द्रले पनि ब्राह्मणले मागेका हुन्, आखिर के छ र, दिउँ न। भरे अब ब्राह्मण त दयालु नै हुन्छन्, फेरि अब आफूले राज्य त गर्दैन, राज्य गर्ने त मै त हो। तर उनलाई थाहा छैन हरिश्चन्द्रलाई अब के हुनेवाला छ भन्ने कुरा। ब्राह्मणलाई मैले सबै सुम्पे पनि, सबै थोक सुम्पे पनि अन्तिममा ब्राह्मणले त राज्य गर्दैनन्। ब्राह्मण त वनमा जाने हो, तपस्या गर्ने हो, भजन गर्ने हो, भगवानको गुणानुवाद आदि गाउने हो, आखिरी राज्य सञ्चालन गर्ने त मैले हो। ल ठिकै छ, इच्छा पूर्ति गरिदिनु पर्यो भन्नुभयो। ल ठिकै छ, मैले राज्य सबै दिएँ। सङ्कल्प भयो। सङ्कल्प भइसकेपछि अब राजालाई ब्राह्मणले भन्नुभयो, तपाईँले राज्य मलाई दिइसक्नु भएको छ है, बुझ्नु है,
तपाईले मलाई राज्य दिइसक्नु भएको छ, अब तपाईँ आफ्नो राज्यमा जानुहोस्, भोलि नै कुम्लो कुटुरो बोकेर वनतिर लाग्नु होला। अब राजालाई अझै पनि सन्तोषै उहाँलाई प्राप्त भइरहेको छ, उहाँ सन्तोषी नै हुनुहुन्छ अझै पनि। अब के हुनेवाला छ त भन्ने कुरा थाहै छैन कि। अब हेर्नुहोस्, अब राजा वनबाट घर जानुभयो, दरबारमा जानुभयो, आफ्नो राज्यमा जानुभयो, बाटो देखाइदिनु भयो ब्राह्मणले। अगाडि नै भन्नुभएको थियो, मैले भनेका कुराहरू सबै तपाईँले गर्नुहुन्छ भने मात्रै तपाईँलाई म यो बाटो जाँदा यहाँ पुगिन्छ भनेर देखाउनेवाला छु, नत्र बाटो पनि देखाउँदिनँ। उहाँले त्यही भन्नुभएको थियो अगाडि। त्यस पछाडि उहाँले बाटो देखाइदिनु भयो, राजा यहाँबाट यता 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 त जानु, ठ्याक्कै तपाईँ आफ्नो राज्यमा पुग्नुहुन्छ। राजा निक्लिनु भयो, घोडामा चढेर जानुभयो राज्यमा। राज्यमा गइसकेपछि अब राजाले गएर उहाँ गएपछि उहाँको चेता हेर्नुहोस्, त्यहाँ भइन्जेलसम्म उहाँ भ्रमित हुनुहुन्थ्यो। हेर्नुहोस्, माया पुरा यस्तो थियो कि नसा लागेको जस्तो नि पुरै। उहाँ गइसकेपछि छर्लङ्ग भयो, अरे सपना हो कि विपना हो, मैले के गरेँ यो यस्तो, सम्पूर्ण राज्य त ब्राह्मणलाई दिइसकेँ मैले, ला झसङ्ग हुनुभयो। त्यस पछाडि उहाँले अब के गर्ने त, अरू आफ्नो वचनभन्दा ठुलो अरू केही पनि होइन। यो धन सम्पत्ति भनेको त भोलि नाश भएर जान्छ, तर आफूले बोलेको वचन पुरा गर्न सकिएन भने भोलि नरकमा पर्नुपर्छ। बोलो भक्तवत्सल भगवानको, भोलि नरकमा पर्नुपर्छ। त्यसैले अब उहाँले कुम्लो कुटुरो कस्न थाल्नुभयो। रानी शैब्या छेउमा आएर भने, ए महाराज के गर्दै हुनुहुन्छ, यो कहाँ जान आँट्दै हुनुहुन्छ तपाईँ? राजाले भन्नुभयो, हेर देवी, यस्तो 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 घटना भयो, अब यो राज्य हाम्रो भएन, यो राज्य हाम्रो भएन कि ब्राह्मण आएर अब यो राज्य चाहिँ तपाईँले नि गर्नु, म वनमा जान्छु भन्नु पर्यो। यदि भनेनन् भने त हामी त अब बिचल्ली भयौँ, अरबौँ खरबौँ पति थियौँ हामी, रोडपति भयौँ। अलिकतिले गर्दा चिप्ले कुरा, अब के गर्ने देवी, यस्तो यस्तो समस्या पर्यो। त्यस पछाडि रानीले भने, हे राजन, यो तपाईँले नगर्ने कार्य गर्नुभयो, यति छिटो निर्णय कहिले पनि लिनु हुँदैन, सोच्नु पर्थ्यो, विचार गर्नु पर्थ्यो। राजाले भन्नुभयो, होइन मलाई त केही थाहै छैन, ल सपना जस्तो मलाई लागिरहेको छ हे देवी। राजा हरिश्चन्द्रले आफ्नी पत्नीलाई सम्झाउनु भयो, अब हामीले यहाँ बसेर हुँदैन। उहाँहरू सल्लाह गर्दै हुनुहुन्थ्यो, प्यारा भक्त भागवतहरू सल्लाह गर्दा गर्दै अब विश्वामित्र ऋषि टुप्लुक्क आइपुग्नु भयो। बोलो भक्तवत्सल भगवानको, जो अघिकै ब्राह्मण हुनुहुन्छ, फेरि ब्राह्मण बन्नुभएको छ को विश्वामित्र ऋषि। ब्राह्मणकै रूप धारण गरेर अघिकै रूपलाई लिएर आउनुभयो र भन्नुभयो, राजन अझै तपाईँ यहीँ हुनुहुन्छ, निक्लेर जानुभएको छैन, यो राज्य त मेरो भइसक्यो, अब तुरुन्त अब निक्लेर गए हुन्छ। त्यस पछाडि राजा रानी र साथमा जो रहेको छोरो थियो, छोरो त वनमा गएको थियो। अब यता सबै कुराहरू सामने भइसकेपछि रोहित त घरमा आइसकेका थिए। अब रोहित सहित सबै आफ्नो राज्यलाई छोडेर अब बाहिर निक्ले। उनीहरू घुम्दै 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 जान थाले, काशी नगरीमा पुगे, गङ्गाको किनारतिर उनीहरू पुगे। अनि अब ती ब्राह्मण देवताले भन्नुभएको छ, तपाईँले मलाई दान त दिनुभयो राज्य, तर राज्य दानमा दिइसकेपछि त्यसको दशांश पनि दान गर्नु पर्दछ। यो थाहा छ कि छैन? थाहा छ। हामीले गौदान गर्छौँ नि, गौदान गरिसकेपछि त्यसको दशांश फेरि अर्को सानो पैसा राख्छौँ। हे राजन, यो थाहा छ कि छैन? डुल्दै हुनुहुन्थ्यो, अब त ढुक्क भयो होला भनेर डुल्दै हुनुहुन्थ्यो। टुप्लुक्क ब्राह्मण पुगेर भन्नुभयो, थाहा छ कि छैन तपाईँलाई दशांश दिनुपर्छ भन्ने कुरा? त्यतिखेर फेरि राजा झसङ्ग भए, ओ हो त, दान त गरियो, दान गरिसकेपछि दशांश पनि गर्नुपर्दछ। दशांशको लागि के छ तिमीसँग? अब यत्रो राज्य दान गरेका छौ, त्यसको दशांश दान गर्नुपर्दछ। अवश्य पनि 100 रुपियाँ दान गरियो भने 10 रुपियाँ त राख्नुपर्छ। त्यसैले अब यत्रो राज्यको दशांश तिमीले दिनै पर्दछ। अब राजा झसङ्ग हुनुभयो। राजाले सोध्नुभयो, अब कति दिनु पर्दछ? कति दिनु पर्दछ त मलाई थाहा छैन भन्दा अब त्यस पछाडि ब्राह्मण देवताले भन्नुभयो, हे राजन, तपाईँले 2.5 भार सुन दिनु पर्दछ। 2.5 भार सुन बराबरको धन सम्पत्ति दिनु पर्दछ, अनि मात्र तपाईँले यो राज्य दान गरेको हो भन्न मिल्छ।
नत्र मिल्दैन। त्यस पछाडि राजा चकित हुनुभयो। हे ब्राह्मण देवता, मलाई 1 महिनाको टाइम तपाईँले दिनुहोस्। अब 1 महिनाको टाइम मलाई दिनुहोस्, त्यस पछाडि तपाईँले भने जति म दान दिन्छु। उहाँले फेरि अर्को बोली दिनुभयो। एउटा त राज्य दिन्छु भन्नुभएको थियो, राज्य दिनुभयो, सक्यो। सत्यवादी हुनुहुन्थ्यो, दिनुभयो। अब त्यस पछाडि 2.5 भार सुन कहाँबाट ल्याउने? अब उहाँ डुल्दै हुनुहुन्थ्यो। ब्राह्मण देवताले वचन पाउनुभयो। त्यस पछाडि उहाँ आफ्नो बाटो लाग्नुभयो। अब यता राजा हरिश्चन्द्र अत्यन्त दुखी हुनुभएको छ। प्यारा भक्त भागवतहरू, साथमा रानी पनि छिन्, छोरो पनि छ, आफूसँग 1 रुपैयाँ छैन, केही छैन, अलिअलि भएको पनि खाइसक्यो। अब 1 महिना व्यतीत हुन आँटिसक्यो। अब भोलि ब्राह्मण देवता आउनुहोला, मैले त वचन दिएको छु, राज्य पनि दिएँ, 2.5 भार सुन पनि मैले दिनुपर्ने छ। अब के गर्ने? अत्यन्त चिन्तामा पर्नुभयो। अब यो चिन्ताले राजा पनि रोगले ग्रस्त हुनुभयो। हेर्नुहोस् है, व्यक्ति छिटै रोगी हुन्छ। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, धेरै चिन्ता लेकै गर भने व्यक्ति छिटै चितामा पुग्छ। यी नीतिहरूले यसरी भनेका छन्, चिन्ता चिता द्वयमध्ये बिन्दु मात्र त फरक छ। हेर्नुहोस्, चिन्ता र चितामा नि माथिको एउटा बिन्दु मात्र फरक हुन्छ। तर चिताले चाहिँ निर्जीवलाई डराउँछ, जस्तै मरिसकेपछि मात्रै चिताले डराउने भयो। तर चिन्ताले भनेको जिउँदो मान्छेलाई डराउँछ। बोलो भक्तवत्सल भगवानको। त्यसैले ज्यादा एउटा सानो कुरालाई लिएर आफूले मनमा कुरा खेलाइ गर्ने, दिमागमा राखेकै गर्ने, चिन्ता लेकै गऱ्यो भने महाराज भोलिदेखि नै व्यक्ति चितामा पुग्न बेला हुँदैन। हेर्नुहोस्, रोगले ग्रस्त भइहाल्छ। त्यही भयो राजा हरिश्चन्द्रलाई। अब मैले सुन कहाँबाट ल्याउने, कहाँ जाने, कहाँ गएर काम खोज्ने? गएर काम खोज्नु भने पनि राजा, हेर त राजाले आएर काम खोजिरहेको छ भन्छन्। अब के गर्ने, के काम गर्ने? समस्या भयो। राजा हरिश्चन्द्रलाई अत्यन्त चिन्ता पर्यो। चिन्ताले उनीलाई समस्या पनि निम्ति आयो। अब उता शैपिया पनि अत्यन्त चिन्तित भइन्। यता जो रोहित थिए, रोहित पनि भोकले अब प्याक भइरहेका छन्। हे पिताजी, हे माता, मलाई भोक लागिरहेको छ, खान दिनुहोस्। यता खाने छैन, अर्कोतिर दिने छैन। अब के गर्ने? अत्यन्त चिन्तामा हुनुहुन्थ्यो। अब 1 महिना पुरा भयो। 1 महिना पुरा भइसकेपछि विश्वामित्र फेरि ब्राह्मणको रूप धारण गरेर आउनुभयो र आएर राजा हरिश्चन्द्रलाई भन्नुभयो, हे राजा हरिश्चन्द्र, तपाईँले जुन वचन दिनुभएको थियो त्यो वचन पुरा गर्नुहोस्। तब राजा हरिश्चन्द्र अत्यन्त चिन्तामा हुनुहुन्छ। ओहो, अब के गर्ने, कसरी पुरा गर्ने? अब 1 दिनभरि त छ, घाम अस्ताएको छैन। हे ब्राह्मण देवता, भरे घाम अस्ताइन्जेलसम्मको त टाइम मलाई दिनुहोस्। घाम अस्ताएको छैन नि, मैले 1 महिनाको टाइम हजुरसँग मागेको थिएँ, तर घाम अस्ताएको छैन। हजुरले घाम अस्ताइन्जेलसम्म पर्खिनु होला। ल ठिकै छ महाराज, घाम अस्ताएपछि अथवा भएन भने भोलि म आउँछु। ल घाम अस्ताओस्, रातभरि पनि टाइम दिउँला, बरु भोलि म आउँला, बिहानमा आउँला। अत्यन्त अब राजा चिन्तामा हुनुहुन्छ। उता ब्राह्मण देवता लाग्नु भयो बाटो। अब त्यस पछाडि सोचै अब के काम गर्ने? छैन काम गरेर पनि एकैचोटि 2.5 भार सुन कसले देला? अत्यन्त चिन्तामा हुनुहुन्छ राजा हरिश्चन्द्र। अब शैब्याले भने, हे राजा, तपाईँले जुन बोली बोल्नु भएको छ, अब यो बोली पुरा गर्नु त धर्म हो। धर्मबाट पतित हुनबाट मैले जोगाउनु पर्दछ, किनभने म पत्नी हुँ। धर्म पत्नात प्रायते, यानी कि धर्मको पतनबाट जोगाउने वाली के हुन्? पत्नी हुन्। कोही पनि पतिले अधर्म गरिरहेका छन् भने त्यो अधर्म हो, त्यसलाई हामीले गर्न हुँदैन। त्यो अधर्मबाट हामी बाहिर निस्कनुपर्छ हे पतिदेव भनेर जसले आफ्ना पतिलाई सम्झाउँछिन् ती सच्चा पत्नी हुन्। बोलो भक्तवत्सल भगवानको जय। हेर्नुहोस्, यसरी भनिएको छ। त्यसैले अब यी शैब्याले नीति जानेकी थिइन्। उनले भनिन्, हे पतिदेव, अब तपाईँले आफ्नो वचन पुरा गर्नुपर्दछ। त्यसैले वचन पुरा गर्नका लागि भए पनि मलाई हजुरले अब बेचेर हुन्छ कि के गरेर हुन्छ?
मलाई बेचेर हुन्छ कि के गरेर हुन्छ? ढाई भार सुन आउँछ कि कति आउँछ? हजुरले सम्पत्ति जम्मा गर्नुहोस् र आफ्नो बोलेको वचनलाई पुरा गर्नुहोस् महाराज। बोलेको वचनलाई पुरा गर्नुहोस्। यदि बोलेको वचनलाई पुरा गर्नु भएन भने भोलि हामी नरकमा जानु पर्दछ, भोलि हामीलाई समस्या पर्छ। हे पतिदेव, त्यसैले अब मलाई बेच्नुहोस् भनेर यो वचन सुन्ने बित्तिकै राजा हरिश्चन्द्र तुरुन्त मूर्छित भए। हेर्नुहोस् है, तुरुन्त मूर्छित भए। ओहो देवी, तिमीले यो के बोल्दैछौ? तिमीलाई बेचेर मैले कसरी सम्पत्ति लिने? तुरुन्त हरिश्चन्द्र मूर्छित हुनुभएछ। केही क्षण पछाडि होस आयो। त्यस पछाडि उहाँ चिन्तामा त हुनुहुन्छ प्यारा भक्त भागवतहरू, एकदम चिन्तामा त हुनुहुन्छ। अब यहाँ जो शैव्या छिन्, शैव्या पनि रोन थालिन्, कराउन थालिन्। हे पतिदेव, अब भोलि हुनेवाला छ, अब के गर्नुहुन्छ? भोलि त हुनेवाला छ। अब मलाई बेच्नुहोस् बरु, म बेचिन तयार छु, तर तपाईलाई धर्मबाट म पतित हुन दिन्न, किनभने म पत्नी हुँ। शैव्याले बारम्बार यसरी हरिश्चन्द्रलाई सम्झाइन्, ऋण चुक्ता गर्नु पर्दछ, नत्र नरकमा परिन्छ। राजा हरिश्चन्द्रले अब भोलि बिहान भयो। भोलि बिहान भइसकेपछि ब्राह्मण देवता आउनुभयो। हेर्नुहोस् है, बिहान भइसक्यो। अब बिहान भयो, रातभरि निद्रा लागेको छैन एकातिर। बिहानै अब ब्राह्मण आउनुभयो, विश्वामित्र आउनुभयो र सम्झाउनु भयो। हे राजा, ढाई भार सुन, बराबरको सम्पत्ति ठिक पार्यो त? हरिश्चन्द्र बोल्न सकिरहेका छैनन्। हेर्नुहोस्, बोल्न सकिरहेका छैनन्। ढाई भार सुन भन्ने बित्तिकै फेरि राजा हरिश्चन्द्र मूर्छित भए। फेरि मूर्छित भए, ढ्याम्म भुइँमा लडेछन्। हेर्नुहोस्, यता शैव्याका आँखाबाट आँसु झरिरहेका छन्, उता रोहितले भोक लाग्यो भनिरहेको छ। राजा मूर्छित छन्। विश्वामित्रले हातमा जल लिनुभयो र जल लिएर हरिश्चन्द्रमाथि छर्किदिनु भयो। हरिश्चन्द्र फेरि बिउजे, जगाउनु भयो विश्वामित्रले। फेरि बिउजे, फेरि भन्नुभयो, तिमीले दिएको वचन हो, पुरा गर। आफूले दिएको वचन त पुरा गर्नु पर्यो नि। ढाई भार बराबरको सुन देऊ, सम्पत्ति देऊ। अब त्यस पछाडि यहाँनिर पत्नीले बारम्बार शैव्याले सम्झाइन्, हे महाराज, अब अरू उपाय कुनै छैन, अरू विकल्प कुनै नै छैन। अब अरू कुनै छैन, बरु मलाई बेच्नुहोस्। मलाई बेच्नु बाहेक अरू कुनै पनि विकल्प छैन। वेदव्यासले जन्मेजयलाई भन्नुहुन्छ अगाडि, सतया नोद्यमानस्तु राजा पत्न्या पुनः पुनः प्राह भद्रे करोमीश विक्रयं ते सुनिर्घृणः। म यति निष्ठुर छु र हे देवी, तिमीलाई बेच्नलाई म बेच्न सक्दिनँ। तिमीलाई कसरी बेच्ने मैले? यो हुनै सक्दैन। देवीले फेरि भने, हे पतिदेव, यदि मलाई नबेचिकन तपाईले अब कहाँबाट यत्रो सम्पत्ति ल्याउन सक्नुहुन्छ त? ल्याउन सक्नुहुन्न। मलाई बेच्नुहोस्, मलाई बेच्नुहोस्। तब अन्तिममा कुनै पनि उपाय थिएन। ब्राह्मणले भन्नुभयो, हे राजन, तपाईले दिएको वचन जुन छ त्यो वचन पुरा गर्नुहोस्। यता विश्वामित्रले त्यो भनिराख्नु भएको छ, उता शैव्याले मलाई बेचेर तपाईले सम्पत्ति ल्याउनुहोस् यसरी भनिरहेकी छिन्। बीचमा हरिश्चन्द्र राजा परिराख्नु भएको छ। अब अन्तिममा अरू कुनै विकल्प थिएन। अब अन्तिममा आफूले दिएको समय पनि पुरा भइसक्यो। आफू वचनको पक्का हुनुपर्दछ।
वचनको पक्का हुनुपर्दछ। त्यस पछाडि अब शैब्याले बेचिनका लागि तयार भए। त्यस पछाडि राजा हरिश्चन्द्रले छेउछाउमा कहीँ नाटक देखाउने ठाउँ रहेछ, आफ्नो पत्नीलाई लिएर जानुभयो र यी मेरी पत्नी बिक्रीमा छन्, जसले किनेर लान्छ लैजाओस्। राजा हरिश्चन्द्रले यसरी भन्न थाले, तर कसैले पनि किनेनन्। त्यो समयमा कसैले किनेनन्। अब हेर्नुहोस् है, कसैले नकिनिसकेपछि अब फेरि अब यहाँ के भयो त भन्दा जो विश्वामित्र ऋषि हुनुहुन्थ्यो नि, जो विश्वामित्र ऋषि उहाँ नै फेरि के भन्नुभयो, अर्को वृद्ध ब्राह्मण भनेर उताबाट आउनुभयो। हेर्नुहोस् है, उताबाट आउनुभयो र आएर भन्नुभयो, म किन्न तयार छु, म किन्छु। कति सम्पत्ति लिन्छौ हे राजा? म किन्न तयार छु। त्यस पछाडि अब 2.5 भार बराबरको त्यो सम्पत्ति त आएन आउन त, तर पनि जति आउँथ्यो त्यति ती विश्वामित्रकै रूप धारण गरेका जो ब्राह्मण देवता हुनुहुन्थ्यो उहाँले नै फेरि धन सम्पत्ति दिनुभयो। थाप आफ्नो सल माथिको उहाँले वस्त्र निकाल्नुभयो र थाप्नुभयो। राजा हरिश्चन्द्रले त्यस पछाडि ब्राह्मण देवताले सम्पत्ति राखिदिनु भयो, सम्पत्ति राखिदिनु भयो। सम्पत्ति अब त्यहाँ गन्न थालियो। उता विश्वामित्रले फेरि ब्राह्मण बनेर सम्पत्ति लिनका लागि तयार भइराख्नु भएको छ। हेर्नुहोस्, तयार भइराख्नु भएको छ। यता विश्वामित्रले नि 2टा रूप धारण गर्नु भएको छ। अब यता ती जो ब्राह्मण थिए, ती ब्राह्मणले धन सम्पत्ति राखिदिए र शैब्यालाई लिएर जान लागे। त्यो समयमा छेउमा रहेको रोहित थियो, सानो छोरो। छोरोले आमाको हात समात्यो, ए आमा, हामीलाई छोडेर कहाँ जाँदै हुनुहुन्छ? ती रोहितले शैब्याको हात समातेर भने, हे आमा, मलाई छोडेर नजानुहोस्, मलाई छोडेर नजानुहोस्, मलाई छोडेर नजानुहोस्। कराउन थाले, रुन थाले, हे आमा, छोडेर नजानुहोस्। तब रानीले ती ब्राह्मणलाई भनिन्, हे ब्राह्मण देवता, अब यो मेरो छोरोलाई म छोडेर जान सक्दिनँ। यो छोरो मसँग जाँदाखेरि तपाईँले कति धन दिनुहुन्छ? जति धन दिनुहुन्छ त्यो धन पनि हजुरले दिनुहोस् र यो छोरो पनि म लिएर जान्छु। आमा छोरा दुइटैलाई तपाईँले किन्नुहोस्। त्यस पछाडि यी ब्राह्मण देवताले आमा छोरालाई नै लिएर गए। जति अलिकति धन थियो आफूसँग त्यो धन फेरि त्यही पछ्यौरामाथि थपिदिए, धन अलिकति थपिदिए र आमा र छोरालाई लिएर गए। हेर्नुहोस् है, आमा र छोरालाई ती ब्राह्मणले लिएर गए। अब यता राजा हरिश्चन्द्र अत्यन्त पीडामा थिए। राजा हरिश्चन्द्र बारम्बार आफ्नो छातीमा मुड्की ठोकिरहेका छन्। शैब्याले जाँदै गर्दा भन्दैछिन्, हे राजा, फेरि हामीले गरेको कुनै पनि पुण्य सञ्चित रहेछ भने हे पतिदेव फेरि पनि हाम्रो भेट हुनेछ, चिन्ता नगर्नुहोस्, चिन्ता नगर्नुहोस्। जे हुनु भइसक्यो, तपाईँले गल्ती गर्नुभयो, थोरै दिएको वचनले गर्दा आज हाम्रो अवस्था यस्तो भएको छ। हामी त्यो राजमहलमा बसेका थियौँ, त्यो ऐश आराममा हामी बसेका थियौँ, आज हामीसँग केही पनि छैन, साह्रै पीडा परेको छ। त्यसैले अब हामी जाँदैछौँ, हे राजा चिन्ता नगर्नुहोस्, फेरि भगवानको कृपा भएछ, कुनै पनि जन्मको पुण्य हामीसँग रहेछ भने फेरि पनि हाम्रो भेट हुनेछ। शैब्याले जाँदा जाँदै यसो भन्दै गइन्। यता राजा फेरि मूर्छित भए, फेरि राजा मूर्छित भए। फेरि विश्वामित्रले हातमा जल दिनुभयो र छड्किदिनु भयो। जल छड्किदिसकेपछि फेरि राजा होसमा आउनुभयो। त्यस पछाडि ती विश्वामित्रले भन्नुभयो, हे राजा, कति सम्पत्ति यहाँ भेला भएको छ त्यो गर्दाखेरि त 2.5 भार बराबरको सुनको मोल त्यहाँ पुगेको रहेनछ। हेर्नुहोस् है, फेरि पत्नी बेचे, पुत्र बेचे, छोरा बेचे, त्यति गर्दाखेरि पनि 2.5 भार सुन बराबरको त्यहाँ सम्पत्ति पुगेन। नपुगिसकेपछि विश्वामित्रले भन्नुभयो, हे राजन, खोइ त आफ्नो वचन त पुरा गर्न सकेनौ त। 2.5 भार बराबरको सुन बराबरको सम्पत्ति खोइ यहाँ। तब राजा हरिश्चन्द्र अत्यन्त चिन्तामा परे, अत्यन्त चिन्तामा परे। अब के गर्ने?
अरू उपाय केही पनि भएन। राजा हरिश्चन्द्रले फेरि यसो विचार गर्नुभयो, अब म आफै पनि बेचिन्छु, कसैको गएर म दास बन्छु। अब त्यो दास बनिसकेपछि मलाई कसैले किन्छ भने किनोस्, म बरु दास बन्छु। यसो भन्दै हुनुहुन्थ्यो राजा हरिश्चन्द्र। तुरुन्त धर्मदेव, जो धर्मदेव हुनुहुन्छ, धर्मराज हुनुहुन्छ, धर्मराज नै एउटा चाण्डालको रूप बनेर आउनुभयो। हेर्नुहोस् है, चाण्डालको रूपलाई धारण गरेर धर्मदेव त्यहाँनिर आइपुग्नु भयो। त्यही समयमा यहाँनिर परीक्षा भइरहेको छ राजा हरिश्चन्द्रको, यिनी कतिको सत्यवादी हुन् त भन्ने परीक्षा भइरहेको छ। प्यारा भक्त भागवतहरू, राजा हरिश्चन्द्र अत्यन्त पीडामा छन्। अब म कहाँ बेच्यौँ, कसले मलाई किन्छ? उनले यसो भन्न थाले, धर्मराज नै चाण्डाल भनेर आउनु भएको छ र ती चाण्डालले भने, हे राजा, अब तिमी बेचिन चाहन्छौ त? यदि बेचिन चाहन्छौ भने म तिमीलाई किन्छु। मेरो काम भनेको काशीमा लास जलाउने हो। तिमीले लास जलाउनु पर्दछ। जति पनि त्यहाँ लास आउँछन्, म चाण्डाल हुँ, मेरो काम नै त्यही हो। अब तिमीले मसँग जान्छौ भने म धन दिनेछु र तिमीले बोलेको जुन वचन छ त्यो वचनलाई पुरा गरिदिनेछु। यी ब्राह्मणहरूले पनि धन पाउनेछन् र सन्तुष्ट भएर जानेछन्। राजा हरिश्चन्द्रले भन्नुभयो,